यस्तो छ, नेपाली कांग्रेस पार्टीमा हामीहरू लामो समयदेखिबाट संलग्न भएको कुराहरू सत्य हो। पार्टी निर्माणका लागि हामीले समय अनुकूल जुन मेहनत परिश्रमहरू पनि गरेको कुराहरू पनि यथार्थ परक नै छन्। तर पछिल्लो यो 2014 यो हाम्रो 14औं महाधिवेशन पश्चातको उसमा नेपाली कांग्रेसको जीवनमा एउटा अधिवेशनको फेरफेरीमा आइसकेपछिको अवस्थामा त्यहीँनिरबाट अलिकति पार्टीभित्रका नेतृत्व छनौट विधि प्रक्रियाका विषय कुराहरूमा केही कुराहरू त्यही बेलादेखि नै उठ्दै आइसकेका विषय कुराहरू थिए। अब नेपाली कांग्रेस पार्टी एउटा देशकै ठुलो पार्टी, विशाल पार्टी, धेरै यसका कार्यकर्ताहरू छन्, व्यवस्थापनमा केही अप्ठ्याराहरू पर्छन्। तथापि पनि त्यस्ता अप्ठ्याराहरूलाई चिर्ने भनेको एउटा विधिले हो, पद्धतिले हो। यी कुराहरू चाहिँ तपाईँको अलि हुन नसकेका कुराहरू आए। यो आइसकेपछिको अवस्थामा यस्तो बेलामा अधिवेशन आयो कि यसको 6 महिना पछाडि नै फेरि तपाईँको आवधिक निर्वाचनका बेला थिए। धेरै साथीहरूलाई पार्टी नेतृत्वले स्थापित गराउनु पर्ने कुरा, त्यसबाट चुकेका साथीहरूलाई एउटा जनप्रतिनिधिको रूपमा स्थापित गर्नुपर्ने कुरा, यी च्यालेन्जिङहरू पार्टीलाई थिए। तत्समयमा जब तपाईँको चाहिँ वडा अधिवेशन, नगर अधिवेशन, प्रदेश अधिवेशन हुँदै तपाईँको क्षेत्र, जिल्लाहरू र केन्द्रैसम्म बनिसकेपछिको अवस्थामा पनि धेरै अस्वस्थताहरूको सृजना हुन पुगेका कुराहरू यहाँहरू सबैलाई थाहा छँदैछ। त्यसैका गतिविधिहरूलाई नै गर्दाखेरिको अवस्थामा थोरै मनमुटाव, नेतृत्व स्थापित भएपछि नेतृत्वले त्यसपछिको व्यवस्थापनमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्न केही कमी कमजोरी भएका हुन् कि भन्ने कुरामा साथीहरूमा पनि असन्तुष्टिहरू जाहेर हुँदै आएर गरेको कुराहरू, त्यसको लागि व्यवस्थापन गर्ने जिम्मेवारीको एउटा सानो तहमा म आफै पनि थिएँ। अब प्रयास र प्रयत्नहरू गरियो। अब यी प्रयास र प्रयत्नहरू गर्दै गर्दै ती कुराहरूलाई समेटिन सकिएन। जसले इस्यु उठान गर्छ, जसले एजेन्डा उठान गर्छ, त्यही तपाईँको चपेटामा पर्ने यो परिस्थितिहरू सिर्जना भइसकेपछि अवस्थामा जस्तो यो विवाद समाधानको लागि, असन्तुष्टिलाई चाहिँ समाधानको लागि आन्तरिक रूपमा तपाईँले पहल गर्नुभयो भएन होइन? आन्तरिक पहल कदमी चाहिँ किन सफल हुन नसकेको होइन? यसको अब यो नेतृत्व तहमा पुगेर गइसकेपछि साथीहरूलाई व्यवस्थापन गर्ने कुराहरू त क्रमबद्ध नगर अधिवेशन पछाडि क्षेत्रीय अधिवेशन, प्रदेश अधिवेशन, जिल्ला अधिवेशन, केन्द्रसम्म जाने प्रक्रियाका कुराहरूका थिए होइन? अब यहीँनिर चाहिँ तपाईँको के भयो त भन्दाखेरिको अवस्थामा अलिकति साथीहरू चाहिँ पार्टीभित्र भएका जेन्युन साथीहरूको रेस्पेक्ट गर्न नसक्ने हुटहुटी अब युवा नेतृत्वहरूमा पनि आफू स्थापित हुने गतिविधिहरू पनि सञ्चालन हुँदै जाँदाखेरिको अवस्थामा ती प्रक्रिया अगाडि बढ्दै गए होइन? यो क्रमिक रूपबाट वार्ड, नगर, प्रदेश हुँदै यी प्रक्रिया अगाडि बढ्दै गए। त्यसले दिएका नतिजा र त्यसको गतिविधिको सन्दर्भमा फेरि आम साथीहरूमा चाहिँ जो ग्राउन्ड लेभलमा भएका साथीहरूमा चाहिँ थोरै गुनासाहरू, असन्तुष्टिहरू हुँदै गए। यी कुराहरूलाई चाहिँ हामीले टाइममै तपाईँको म्यानेज गर्न सकेनौँ कि यी कुराहरूले चाहिँ गर्दाखेरि थोरै असन्तुष्टिहरू जन्मिँदै गए। निर्वाचन आए, निर्वाचनको सन्दर्भमा साथीहरूको चाहना राख्नु, भावनाहरू जोडिनु, इधर गर्नु नराम्रा थिएनन्। तर उपयुक्त विधि पद्धति प्रक्रियाबाट यसको निदान खोजिएको भए सायद साथीहरूको मनमुटाव हुने थिएन होला कि भन्ने जस्तो लाग्छ। त्यसैको चपेटाभित्र पर्दैखेरिको अवस्थामा अब मलाई चाहिँ म गाउँ सङ्गठनदेखि काम गर्दै आएर गरेको हुनाले साथीभाइहरूको पनि मन, चित्त दुखान यदरमा अब एक्लैले तपाईँको समाधान आन्तरिक चाहिँ पहल कदमी सफल नहुने देखेपछि पार्टी छान्नु पर्यो, बाध्यता भएन। अब यसको सन्दर्भको विषयमा त म तपाईँहरूलाई अलिकति क्लियर पनि गराऊ। अब मैले मेरो विचार राख्ने हो, मैले सबैको गर्न सबै साथीहरूलाई केही कुराहरूबाट हट भएका कुराहरू हुन सक्छन्। जस्तो यो तपाईँको चुलिँदै गइसकेपछि मुख्य कुरो त स्थानीय निर्वाचनकै सन्दर्भको विषयमा टिकट वितरणकै सन्दर्भको कुराहरू यहाँहरूलाई थाहा हुनुपर्छ। नेपाली कांग्रेसको विधि र विधानले के भनेछ भने कुनै पनि तहको उम्मेदवारी चयन भनेको कार्यविधि लेखाबजारी 1 महिना अगाडि तय गरिनेछ। यो नयाँ नेतृत्वहरूले पनि बोलेर गरेका कुराहरू थिए। अघिल्ला निर्वाचनहरू के भने रातारात चुनाव उम्मेदवारी दर्ता गर्नुभन्दा अघिल्लो दिन रातारात टिकट लिएर आउने, अनि दर्ता गर्न जाँदाखेरि गर्दामा दर्तामा समस्या, यस्ता कुराहरू आउने। भाइ साथीहरूसँग भेटघाट गरेर यसो मन दुखेका साथीभाइहरूलाई पनि यसो हाई हेलो टिकट प्राप्त गरेका, नेतृत्वमा जान तयार भएका साथीहरूले पनि एउटा कसी मेन्टेन गरेर भयो भने साथीहरूलाई मनसित बुझाउनु समय पनि नहुने कुराले ती इस्युहरू उठान भइरहेका थिए। यो 14औं महाधिवेशनपछि त्यो सुध्रेर आउला भन्दाखेरि त्यो पनि सुध्रेको अवस्थाहरू
देखिएन। 11 र 12 गते तपाईँको चाहिँ उम्मेदवारी दर्ता गरेको थियो। 11 गते उम्मेदवारी दर्तै हुन सकेन किनभने टिकटको फिक्सै अवस्था भएन। अब रातारात टिकट वितरण भएर 12 गते नै तपाईँको चाहिँ हाम्रो 2 दिन हुँदाखेरिको अवस्थामा पनि 12औं दिनको दिन टिकट फिक्स भएर आएका साथीहरूलाई उम्मेदवारी दर्ता गर्ने एतदर गर्ने सक्छ। ती बेलासम्म मैले साथीहरू सबै आफ्नो जिम्मेवारी अन्तर्गतको भूमिका निर्वाह गर्दै गइसकेपछि उम्मेदवारी दर्ता भइसकेर गरेपछि मैले भोलिपल्टको अवस्थामा हैन सम्भवतः वैशाख 13 गतेको दिन चाहिँ बेलुका मैले 4 बजेतिर गएर चाहिँ मैले आफू संलग्न रहेको दलको अधिवेशनबाट प्राप्त भएर आएको पदीय जिम्मेवारी सचिवबाट चाहिँ मैले चाहिँ राजीनामा दिएको कुरा त्यहाँ उल्लेख गरेर आइसकेको विषय छ। मैले त्यो गरेको कुरा के हो त भने यी असन्तुष्टिका कुराहरूले गर्दाखेरिको अवस्थामा साथीहरूमा अनमिल बढेका कुराहरू हैन रोष आक्रोश पहिला एक्लै छोड्नुभयो अहिले चाहिँ झन्डै 200 भन्दा बढीलाई छोडाउनु भयो के तपाईले? अब यसरी यो गर्दै जाँदाखेरि असन्तुष्ट भएका साथीहरूको तपाईको जम्मा भए हैन साथीहरू डेमोक्रेटिक तपाईको चाहिँ रुटभन्दा दायाँ बायाँ पनि नजाउन् भन्ने हिसाब किताबले गर्दाखेरिको अवस्थामा पनि मैले यसको एक हिसाबले नेतृत्व लिएको छ। ठिक छ, असन्तुष्टिका कुराहरू छन्, हामी सामूहिक राय हुन्छ, स्वतन्त्र रहन्छौँ। त्यसपछि पनि हामीले चाहिँ तपाईँको नि एउटा डेमोक्रेटिक फोरममै बसेर हामीले यी कुराहरू असहमति जनाउँदै जान सकिने कुरा छ। अहिले त हामीले त पार्टी परित्याग गरेका मात्रै हो नि, कतै पार्टी हामीले रोजेर हिँडेर गरेको अवस्था छैन। यसले चाहिँ के कांग्रेसको बारेमा अब चिन्ता गर्न छाड्दिने हो तपाईले? कांग्रेसको विषयमा चिन्ता भन्दा नि देशको ठुलो चिन्ता गर्ने कि नगर्ने कांग्रेस पार्टी हो हैन। अब कांग्रेस पार्टी परित्याग गरेर गरेको विषय कुरा छ। कांग्रेस होस्, एमाले होस्, माओवादी होस्, यी ठुला दलहरूले सचिएर तपाईको एउटा चाहिँ तपाईको काम गर्नुपर्छ भन्ने कुरा हो। मूलतः त हामी कांग्रेससँग जोडिएका हुनाले कांग्रेसले अबका दिनहरू पनि सचिएर गतिविधि गर्छ है। यस्तै आक्रोश अन्त पनि साथीहरूबाट निक्लेला अथवा हामीले गरेका निर्णयबाट साथीहरू सन्तुष्ट छन् कि छैनन् भन्ने कुराहरूलाई ख्याल गरेर निर्णय गर्ने पद्धतिमा गइयो भने पार्टीको कुनै पनि दलका पार्टीहरूलाई क्षति हुँदैन भन्ने कुराले एउटा यो हामीले चाहिँ साङ्केतिक रूपबाटै भनौँ न पार्टीलाई अलिकति तपाईँको सचेत रहनुहोस् है। अब नेतृत्वमा रहेका उहाँहरूले भन्नु मेरो 3 महिनासम्म तपाईँको उम्मेदवारी गरेँ, मेरो व्यक्तिगत कारणले मात्र यी सबै भएका त होइन होइन। 3 महिनासम्म भयो। स्वभावैले तपाईँहरूले थाहा पाउनु भयो होला देशभरमा गर्दाखेरि अथवा टिकट वितरणका प्रक्रियाका सन्दर्भहरूमा साथीहरू असन्तुष्ट हुँदा राजीनामा दिने एजर गर्ने विषयवस्तुहरू भएको थियो होला। मैले पनि दिएँ, तर त्यो दिएको विषय कुरा भन्थ्यो नेतृत्वले जे गरेको छ ठिक गरिरहेको छैन होइन। तपाईहरूले चाहिँ यसलाई सचिनु होला है भनेर मैले पनि मबाट पनि भएका कमजोरीका कुराहरूलाई उहाँहरूले बोलाएर नेतृत्वले बोलाएर तपाईँका गुनासाका कुराहरूलाई चाहिँ सम्बोधन गर्दै जाउँला। निर्वाचन आइसकेको छ। अब यस सन्दर्भमा चाहिँ तपाईँले आएर पार्टीको जिम्मेवारी लिएर काम गर्नु होला भन्ने विषय कुराहरू भए पनि हामी त्यो विषयबाट विशेष हामी सचेत हुँदै जान्छौँ। यो गर्नुहोस् भन्ने कुरा गर्नु भएको भए पनि मैले चाहिँ तपाईँको के भने जिम्मेवारी फर्किन सक्थेँ। मैले नेतृत्वलाई नै तपाईँको त्यहाँ असक्षम नेतृत्वमा रहेर पार्टी 200 जना जतिको चाहिँ नेतृत्व गरिसके पछाडि तपाईँलाई पार्टीको नेतृत्व तहले यसो किन गर्नुभयो होइन, यसो नगरे अब हुन्थ्यो बसेर सल्लाह गरौँ भनेर फोन गरेको छैन? मैले त्यस्तो कुराहरू त 1-2 पटक भएका थिए। यो कुरालाई चाहिँ भएको थिए। साथीहरूले अब साथीहरूको पनि अब तपाईँको असन्तुष्ट जोडिँदै जाँदाखेरिको यो समूह भन्न गएको विषय कुराहरू यसमा केही पनि गरेको अवस्था छैन। अब यसले चाहिँ तपाईँको नि दलको नेतृत्व गर्ने साथीहरू सचिएर अब वास्तविक समाजसेवा हो राजनीति भनेको जनताको हितमा जनजीविकाको सवालमा बढी खरो भएर उत्रिएर गर्ने नेतृत्व लिने र गर्ने विषयमा मात्रै मेजर बनाएर पार्टीहरू लाग्नु हुँदैन, पार्टीको नेतृत्वहरू लाग्नु हुँदैन है। यसले चाहिँ तपाईँको गाउँ तहमा बसेका साथीहरूको चित्त दुखाइरहेछ, मन दुखाइरहेछ भन्ने कुराहरू जानकार होस् भन्ने कुराको तपाईँको चाहिँ उद्देश्यले हो यो होइन। अब यो गरिसकेपछि दल त परित्याग गरेछ, गाह्रो भएको छ किनभने 32 वर्ष गरेको ठाउँमा गर्दाखेरिको अवस्थामा कतिपय कुराहरू अप्रिय निर्णय नहुँदासम्मको अवस्थामा तपाईँको नेतृत्वको चाहिँ कानसम्म चाहिँ तपाईँको आवाज नपुग्ने रहेछ कि जस्तो लाग्यो। धेरै यो 3 महिनाको पेरिफेरीमा मेरा रिजाइन चाहिँ पेन्डिङ भएर बहदा इधर गर्दा मैले चाहिँ
अब के भयो त भन्दाखेरिको त पार्टीको एउटा क्याडर भएर बस्दाखेरिको अथवा महत्त्वपूर्ण आवधिक निर्वाचनको सन्दर्भमा उता राजीनामा दिने, यता म चाहिँ तपाईँको चाहिँ सक्रिय भएर चाहिँ तपाईँको राजनीतिक वा चुनावी गतिविधिमा हिँड्न सकिनँ। त्यो नैतिक कसीमा बाँधियो। त्यो बाँधिँदाखेरिको बखतमा उहाँ त्यो मेरो राजीनामाको विषयमा अगाडि नै अलरेडी भइदिएको भए म यो कसीमा पीडामा बस्नु पर्दैन थियो, मेरो निरन्तरता भइरहन्थ्यो होला। म त्यही भित्र बसेर असहमतिका कुराहरू राख्दै जान्थेँ होला, एजेन्डा वाइज म गर्दै होला। त्यसले गर्दाखेरि गर्दा मेरो महत्त्वपूर्ण एउटा तपाईँको चाहिँ पार्टी अधिवेशन पछाडि आएको तुरुन्तै आएको निर्वाचनको सन्दर्भमा अलिकति इनएक्टिभली मेरो मोरल रूपबाट गर्दाखेरि रहनु पर्यो। तटस्थ रहेँ म। त्यो तटस्थ रहनु भनेको पार्टी जीवनमा सबभन्दा ठुलो क्षति भयो होइन, क्षति पनि भयो। र त्यो कुरो चाहिँ तपाईँको 3 महिनापछि आएर चाहिँ तपाईँको नेतृत्ववर्गले सुन्नु भएछ कि 3 महिना पछाडि चाहिँ। अनि 3 महिना पछाडि चाहिँ उहाँले एक्सर्साइज गरेर कुरा भन्नुभएको थियो, ठिकै छ, हामी केही छैन, असन्तुष्ट। फेरि पनि निर्वाचन आउँदैछ, यिनै किसिमका गल्तीहरू दोहोरिन्छ। 3 महिनापछि निर्वाचन आउँदैछ, अनि नेतृत्वले थुमथुम्याउने, अनि तलको थुमथुम्बिने, अनि त्यो नेतृत्व फेरि स्थापित भइसकेपछिको अवस्थामा उहाँले ग्राउन्डका मान्छेहरूलाई बिर्सिने होइन। अनि यो पद्धतिको नहोस् भन्दाखेरि अब पनि टिकट वितरणका कुराहरूमा यथोत्तर कुराहरूमा दलहरूले एउटा चाहिँ तपाईँको चेतावनी स्वरूप ऊ पाउँछन् कि भन्ने हिसाब किताबले अझै साथीहरू जोडिँदै गएर यो सङ्ख्या पुग्न गएको। पार्टी नेतृत्व चाहिँ खराब छ हो नेपाली काङ्ग्रेसको? अब मैले खराब केन्द्रदेखि नगरसम्म पर्सनल्ली कसैको मैले भएन होइन। पार्टीको संस्था भनेको वार्ड आफैमा 200 जनाले पार्टी छोड्यो भनेपछि त ठिक त रहेनछ त नेतृत्व त। अब त्यो त अब तपाईँको ठिक म्यानेज गर्नको लागि कार्यकर्ताको भावना बुझ्न यदुदर गर्न नेतृत्वहरू आतुर भएका रहेनछन् भन्ने कुरा बुझिन्छ। अब नेपाली काङ्ग्रेसमै फर्किने त्यस्तो चाहिँ मन छैन होइन? तपाईँको मनभित्र इच्छा छैन? के पहल गर्यो भने काङ्ग्रेस पार्टीमा फर्किनुहुन्छ अथवा फर्किनुहुन्न? यसो हो, तपाईँको नेपाली काङ्ग्रेसको पार्टीभित्रको इतिहास हेर्दाखेरिको अवस्थामा पार्टी नै निर्माण गर्न सहभागी भएर किशुनजी जस्ता मान्छेले पनि पछिल्लो कालखण्डमा गएर दलबाट अलग भएर बसेको, गणेशमानजीले तपाईँको चाहिँ बसेका कुराहरू सुन्यो होइन। अब हाम्रै चितवन जिल्लाकै सन्दर्भ कुरा गरेमा वयोवृद्ध नेताहरू पनि अहिले तपाईँको दलसँग असन्तुष्ट भएका कुरा छन्। उहाँहरू जतिका मान्छेहरूले के पार्टी राजनीति नबुझ्नु भएन होला, के भइराखेको छ त? त्यस्ता मान्छेहरूले गर्छ, पार्टीले कारबाही गरेको कुरा छन् होइन। कडमल्ल जस्ता मान्छेहरू पनि तपाईँको पार्टीबाट कारबाही भएको परिस्थितिहरूको कुरा भएर गरेको छ। यो नेतृत्वसँग असहमति जनाउनु बित्तिकै तपाईँको चाहिँ कारबाहीको दण्ड चलाएर लिएर गएर गर्नु चाहिँ राम्रो होइन कि जस्तो मलाई लागेर गरेको छ। हेरौँ, हामी तपाईँको चाहिँ दल परित्याग गरेर स्वतन्त्र रहेका हौँ, कुनै दलसँग जोडिएका छैन। हाम्रो मेन्टालिटी हाम्रो जोडिने इच्छा छ कि छैन? स्वतन्त्र छौँ भन्नुभयो, स्वतन्त्रको नाममा पार्टी पनि गठन भएको छ होइन? ती पार्टीहरूमा जाने तयारी छ कि? अहिले त्यस्तो अहिले स्वतन्त्रका नाममा एल्दर गर्न भनेर हामीले त्यस्तो कुनै किसिमको सोच बनाएर हेरेर गरेको छैन। अब भोलि हामी काङ्ग्रेसमा फर्किनै नसक्ने भन्ने कुरो त्यस्तो त बाचा कसम खाएर गरेका कुरा पनि होइन। पार्टीले राम्रो गर्दै गर्दा, पार्टीभित्रका नेतृत्वले राम्रै गर्दा, राम्रो गरेका कुराहरूलाई राम्रै साथ सपोर्ट दिएर गरिन्छ होइन। अब तपाईँको पार्टीभित्र बसेर पार्टीको व्हिप अनुसारका काम कारबाहीहरू गर्नलाई चाहिँ हाम्रो निष्क्रियता रहने त हो नि। तर यहाँ कुनै पनि दलका मान्छेहरूको अथवा तिनका पात्रहरू प्रतिनिधिबाट भएका राम्रो कुराहरूको विषयमा त हामीले जसलाई पनि साथ र सहयोग दिन सक्ने अवस्था पनि स्वतन्त्र रहेपछि, किनभने बेस्ट लाग्नु पर्यो। अनि कसैले टिकट दियो भने त्यो पार्टीतिर लाग्ने, समूह नै लिएर जाने त्यस्तो तयारी छ कि छैन? त्यस्तो केही तयारी छैन। अवसर आयो भने तयारी हुनसक्छ? त्यस्तो अहिले कुनै सोचिएको छैन। त्यो पाटोमा पनि त केही सोध्नु भयो होला? चुनाव आउँदैछ भने थाहा छ तपाईँलाई भनिसकेपछि त होइन? सोचिएको छैनन् होइन। अब यो तपाईँको चाहिँ यो अप्रिय निर्णय हो। यो अप्रिय निर्णय लिँदाखेरिको अवस्थामा पार्टीले नेतृत्वले सचिएर यसको आवाज चाहिँ तपाईँको यहाँदेखि केन्द्रसम्म पुगोस् भन्ने पनि एउटा हो क्या, उद्घोष हो नि त। शेरबहादुर देउवालाई के भन्न चाहनुहुन्छ त? यो त पक्का हेर्नुहुन्छ, नेता केन्द्रमा बसेका नेताले नि हेर्नुहुन्छ यो सामग्री, के भन्न चाहनुहुन्छ? होइन, शेरबहादुर देउवा असन्तुष्ट भएर पार्टी परित्याग गरेको एउटा नगरको सचिवले के भन्न चाहन्छ? नेपाली काङ्ग्रेसको शेरबहादुर देउवालाई, गगन थापालाई होइन, रामचन्द्र पौडेललाई, विश्वप्रकाश शर्मालाई के भन्न चाहनुहुन्छ? नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ केन्द्रीय पार्टी सभापतिज्यूले देशभरका पार्टी कार्यकर्ताहरूको अवस्था के छ, के भइरहेको छ, न्यायोचित व्यवस्थापन छ कि छैन, त्यसको विधि पद्धति के भइरहेको छ,
यो विषयमा चाहिँ तपाईँको जिल्लालाई घचघच्याउने तपाईँको उ गर्ने। अब जब गगन थापाजी जस्ता मान्छेहरूले पनि तपाईँको चाहिँ युवा नेतृत्व भएर आएर गर्नुहुन्छ बहुमतका आधारमा अथवा स्थापित भएका आधारमा अरू साथीहरूलाई यसरी चाहिँ हेप्ने चेप्ने गतिविधिहरू भइरहेका छन्। त्यसले साथीहरूको मनचित्त बुझेर चाहिँ यस्तो हुनु हुँदैन भन्ने किसिमबाट त पार्टी केन्द्रीय नेतृत्वले पनि बुझ्नु पर्यो। हेर्नुहोस् हिजो पुराना नेताजीहरूले चाहिँ तपाईँको पार्टीलाई स्थापना गरेर ल्याउनु भयो 2003 सालदेखिबाट यहाँसम्म ल्याइपुर्याउनु भयो। यो बिचको कालखण्डमा 2046 सालको जनआन्दोलनसम्म यहाँसम्म ल्याइपुर्याउनु त हामी जस्ता युवाहरूको पनि साथ र सहयोग भए। कति नेतृत्वमा स्थापित भए, कति कार्यकर्ता मात्रै भएर बस्नुभयो, कति मतदाता मात्रै भएर बस्नुभयो। तर चिन्ता त प्रजातन्त्रको विषयमा बोकेर हिँडिरहनु भएको छ। तर तिनको पनि मन छुने गरी गर्नु पर्यो। सरकार धेरै पटक चलाइयो तर जनजीविकाको विषयमा हैन, आम जनतालाई छुने गरी उहाँहरूको जीवन स्तर उकासिने गरी सरकारहरूले डेलिभरी दिन सकिरहेको छैन। एउटा दुईटा तपाईँका मन्त्री परिषदबाट निर्णय गरेका कुराहरू किन विवादमा आउँछ? जब राष्ट्र र जनताका लागि गरिएका निर्णयहरू किन विवादमा आउँछ? यस्ता कुराहरूमा ध्यान दृष्टि दिनुपर्छ। त्यसको रिफ्लेक्सन चाहिँ के हुन्छ? गाउँ बजारमा चाहिँ टिका टिप्पणी बढी हुन्छ। कार्यकर्ताहरूले तपाईँको प्रतिवाद गर्न सक्ने किसिमका एजेन्डाहरू जो राष्ट्रका लागि उपयुक्त छन् त्यस्ता खाली एजेन्डाहरूमा हात हाल्नेदेखि त्यस्ता किसिमका निर्णयहरू गरिँदाखेरि कार्यकर्ता नै राम्रो हुन्छ। तर उनीहरूले बचाउने गर्न नसक्ने, मुख फेरेर हिँड्नुपर्ने किसिमको पार्टीमा नेतृत्व भाषमा जान लागेका कुराहरू, यी कुराहरू पनि काहीँ न काहीँ तपाईँको असन्तुष्टिका विचारहरू हुन् कि भन्ने जस्तो लाग्छ। यो असन्तुष्टि सम्बोधन हुन सकेन भने अझै सयौँ मान्छेहरू चाहिँ काङ्ग्रेस छाड्नेवाला छन् भनेर पनि केही चाहिँ चर्चा हल्लाहरू आइरहेका छन्। के हो खास कुरो? अब यो हल्ला तपाईँहरू त पत्रकार जगतको मान्छे धेरै जिल्लाभरिले घुम्नुहुन्छ, बुझ्नु भएको गरेको होला। हामी जहाँ छौँ जहाँ जे छ त्यसलाई बुझेर कुरा गरियो होइन। अहिले समग्रमा म खैरेनी 2 अन्तर्गतको हिजोको निवर्तमान पार्टी सभापति, अहिले तपाईँको वर्तमान नगर सचिव। यो पार्टीले मलाई पनि तपाईँको चाहिँ उपयुक्त विभिन्न कालखण्डमा अवसरहरू प्रदान गरेको होइन, अवसरहरू प्राप्त गरेको थिएँ। तर यो अवसरहरूलाई चाहिँ तपाईँको जनताको पक्षमा प्रयोग गर्नलाई काहीँ न काहीँ केही कुराको असुविधा भएको छ। यसको मूल सारथी भनेको जनताको लागि मूल सारथी नेपाली काङ्ग्रेसका क्याडरहरू हुनुपर्छ अथवा ती नेतृत्व पुगेका व्यक्तिहरू हुनुपर्छ भन्ने भावहरू राख्दै जाँदाखेरि गर्छौँ। पद प्रतिष्ठाको लागि हामी बिचमा केही अस्वस्थ प्रतिस्पर्धाहरू हुने, एकले अर्को तपाईँको निषेध गर्ने गतिविधिहरू नै असन्तुष्टिका पक्षहरू हुन्छ जस्तो लागेको छ मलाई चाहिँ। जिल्ला नेतृत्वलाई के भन्न चाहनुहुन्छ? अब जिल्ला नेतृत्वलाई पनि एउटा आशा भरोसा पुगेर गरेको नेतृत्वहरू हुनुहुन्छ। निर्वाचन अगाडि उहाँहरूले जे कुराहरू बोल्नु भएको थियो होइन, चितवनमा काङ्ग्रेस नै तपाईँको चाहिँ काङ्ग्रेसले अवसर पाउँछ, एन्टर गर्छ भने स्थानीय निर्वाचनहरूमा काङ्ग्रेसकै उम्मेदवारी दिनको लागि सङ्घर्ष गर्नुभयो, एन्टर गर्नुभयो। अब उहाँहरूको पनि गुनासो केन्द्रले हामीलाई त्यो अवसर दिएन, जे लादिएको निर्णय भयो त्यसैमा बग्नुभयो। उहाँहरूको पनि निरीह आवाजहरू सुनिराखेर गरेको छ। त्यसले गर्दा त्यहाँका कार्यकर्ताहरू पनि चित्त दुखाइहरू भइरहेको महसुस गरेको छ। तर अब उहाँहरूले गर्नुभएका हरेक गतिविधिहरू त हामीसँग आइपुग्दैन। हाम्रो यो पहिलो भनेको नगर वार्डले गरेका गतिविधिहरूले चाहिँ पहिलो हामीलाई टच गर्छ होइन। यिनै कुराहरू चाहिँ अब हामी गाउँ लेभलमा नगर लेभलमा बसेर गरेको मान्छेले आफ्नै लेभलको कुरा गरौँ, धेरै उपल्लो लेभलको कुरा गर्दैन भने। तर यति मात्रै हो, जिल्ला नेतृत्वले आम जिल्लाभित्रका 98 वडाभित्र भएका पार्टी कार्यकर्ताहरू कतै असन्तुष्ट छन् कि केही गुनासा छन् कि यो सन्देशहरू लिएर साथीहरूसँग भेटघाट गर्ने, एन्जर गर्ने, केही गुनासो सम्बोधन गर्ने कुराहरू छन् भनेदेखि सम्बोधन गरेर लिएर जाँदाखेरि अवस्थामा यस्ता अप्रिय निर्णयहरू अन्तबाट नघट्न सक्ला। समग्र प्रदेशको चुनावमा तपाईँहरूको असन्तुष्टिले पार्टीलाई क्षति पुग्ला नि? त्यसो छैन। उम्मेदवारहरू चाहिँ तपाईँको चाहिँ राम्रो उम्मेदवार भएका मध्येको राम्रो उम्मेदवार दिँदाखेरिको अवस्थामा चाहिँ तपाईँले हाम्रा साथ समर्थनहरू उहाँहरूले पाउन सक्नुहुन्छ। पार्टी नै परित्याग गरेकाहरूसँग त आश गर्ने कुरो त्यसो होइन नि। पार्टी परित्याग गरेर गरेको भनेको त पार्टीको हरेक निर्णयहरू हामी मान्न तयार छैनौँ, मानेनौँ, चित्त दुख्यो भन्ने कुराको उद्घोषणा गरेको। स्वतन्त्र भएको व्यक्तिले त उपयुक्त पात्रलाई त रोज्न पाउने अधिकार त कहीँ हनाउनु हुँदैन। काङ्ग्रेसलाई चाहिँ घाटा पर्छै पर्दैन, क्षति हुन्छ कि हुँदैन? स्वतन्त्र मान्छेले त एमालेको उम्मेदवार पनि राम्रो देख्न सक्छ होइन, माओवादीको पनि देख्न सक्छ। त्यो पब्लिक फिगर जो चाहिँ उम्मेदवार भएर आउँछन् जोसुकै रोज्न सक्नुहुन्छ। त्यसमा काङ्ग्रेस चाहिँ रोज्न पर्छै पर्दैन। ठिक छ, तपाईँले भन्नुभएको कुराहरू यो अप्रिय निर्णयका कारणले त काङ्ग्रेसलाई क्षति पुग्छ कि पुग्दैन भनेको यो हाम्रो गतिविधि चाहिँ काङ्ग्रेसलाई क्षति पुर्याउने तहसम्म पुर्याउने गरी हामीले यो काम गरिरहेका छैनौँ होइन। यी कुराहरू चाहिँ तपाईँको
आज भोलि पर्सि दिनौ साथीहरूले कुरा बोल्नुहुन्छ हेरदर गर्नुहुन्छ। त्यसपछिबाट उहाँहरूको सचिवको गतिविधि सुनेर गर्ने बित्तिकै त हाम्रोको लागि राम्रो चाहिएको हो होइन, व्यक्तिगत रूपबाट राम्रो चाहिएको छैन, समाजको लागि हो, नगरको लागि हो, जिल्लाको लागि हो, र समग्रमा देश उन्नति र प्रगतिका लागि राम्रो गर्नुहोस् है। यो राम्रो भइरहेको छैन। प्रतिस्पर्धा स्वस्थ हुनुपर्छ र विधि अन्तर्गतको हुनुपर्छ। पदीय जिम्मेवारीमा पदस्थापन भएका व्यक्तिहरूले चाहिँ आफ्नै हटबाजी निर्णयहरू गर्नु हुँदैन होइन, सामूहिक निर्णयहरू लिनुपर्ने हुन्छ। 1 to 1 कुनै व्याख्या गरेर भयो नि त, त्यो त संस्थागत निर्णय बनाएर लिएर गएर हाम्रो संस्थाको आवाज यो छ है, यो किसिमको निर्णय आओस् भन्ने तर्फबाट तल्लोदेखि माथिल्लोसम्म लेभलका मान्छेहरूले गएर सामूहिक निर्णयका आधारमा सामूहिक हित प्रयोजनका लागि कामहरू भइदिए हुन्थ्यो भन्ने नै अहिले यतिखेरको हाम्रो असन्तुष्टिको बीजारोपणबाट भएको रहेछ।